शान्ति। आज बाबाको श्रावण 1 गते बिहिबार 16/7/2020 को मुरली। मुरलीको सार छ, मिठे बच्चे यो संगम युग विकर्म विनाश गर्ने युग हो। विकर्म विनाश गर्ने युग हो। यस युगमा तिमीले कुनै पनि विकर्म गर्नु हुँदैन। यो विकर्म विनाश गर्नेको युग हो, समय हो। यसमा अब तिमीले कुनै पनि विकर्म गर्नु हुँदैन। पावन अवश्य बन्नु छ। पावन अवश्य बन्नु छ। प्रश्न छ, अति इन्द्रिय सुखको अनुभव कुन बच्चाहरूलाई हुन सक्छ? अतीन्द्रिय सुखको अनुभव कुन बच्चाहरूलाई हुन सक्छ? कुन बच्चाहरूलाई हुन सक्छ? अच्छा, उत्तर छ, जो अविनाशी ज्ञान रत्नहरूबाट भरपूर हुन्छन्। उनीहरूलाई नै अतीन्द्रिय सुखको अनुभव हुन सक्छ। उनीहरूलाई नै अतीन्द्रिय सुखको अनुभव हुन सक्छ। जसले जति ज्ञानलाई जीवनमा धारण गर्छ, जसले जति ज्ञानलाई जीवनमा धारण गर्छ त्यति धनवान बन्छ। जसले जति ज्ञानलाई जीवनमा धारण गर्छ त्यति धनवान बन्छ। यदि ज्ञान रत्नको धारणा छैन भने के भन्ने? ज्ञान रत्नको धारणा छैन भने गरिब हो। ज्ञान रत्नको धारणा नभएको बच्चा के हो? गरिब हो। बाबाले तिमीलाई पास्ट प्रेजेन्ट फ्युचरको ज्ञान दिएर त्रिकालदर्शी बनाइरहनु भएको छ। त्रिकालदर्शी कसलाई भनिन्छ? जसलाई तीनै कालको ज्ञान छ, भूत, भविष्य, वर्तमान। तीनै कालको जसलाई ज्ञान छ, समझ छ, तो वो बच्चा के हो? त्रिकालदर्शी।
त्यो समझ आउने के नै हो? ज्ञानले। त बाबाले जो यति ज्ञानका रत्नहरू दिनुभएको छ, यी रत्नहरूले जो बच्चा भरपूर हुन्छ उसलाई अतीन्द्रिय सुखको अनुभव हुन्छ, ऊ धनवान बन्छ हैन। यदि ज्ञान रत्नको धारणा छैन भने के भन्छ? ऊ गरिब। किनकि बाबाले अहिले हामीलाई तीनौं कालको ज्ञान दिएर त्रिकालदर्शी बनाउनु भएको छ। त्यही भएर अहिले धनवान बन्ने समय हो, गरिब होइन। गीत छ ओम नमो शिवाय, ओम शान्ति। पास्ट नै प्रेजेन्ट बनेको छ। फेरि यो जुन प्रेजेन्ट छ यो पास्ट हुन्छ, यो गायन गरिन्छ पास्टको। अहिले तिमी पुरुषोत्तम सङ्गम युगमा छौ। पुरुषोत्तम अक्षर अवश्य राख्नुपर्छ। सङ्गम मात्रै भन्ने होइन, पुरुषोत्तम राख्नुपर्छ अक्षर भन्नुहुन्छ बाबा। किन होला? किनकि सङ्गम त हरेक युगमा हुन्छ, तर उत्तम बन्ने युग भनेको अहिले मात्रै हो। त्यही भएर पुरुषोत्तम अक्षर जरुर राख्नुपर्छ। तिमीले प्रेजेन्ट देखिरहेका छौ, जो पास्टको गायन हो त्यो अब यथार्थमा भइरहेको छ। मान्छे ल्याउनु हुँदैन, बच्चाहरूले जानेका छन् सङ्गम युग पनि छ, कलियुगको अन्त्य पनि छ। अहिले के छ? दुवै समय छ। ब्राह्मणको लागि सङ्गम छ र दुनियाँको लागि अथवा ब्राह्मणको लागि कलियुगको यो समयको अन्त पनि छ। वास्तवमा सङ्गम युग 5000 वर्ष पहिला बितेको हो। अहिले फेरि प्रेजेन्ट छ। अहिले बाबा आउनुभएको छ, फ्युचर पनि त्यही हुन्छ जुन पास्ट भएको थियो, यानी पहिला बितेको थियो। बाबाले राजयोग सिकाइरहनु भएको छ। फेरि सत्ययुगमा तिमीले राज्य पाउँछौ। अहिले हो सङ्गम युग। यो कुरा तिमी बच्चाहरू सिवाय कसैले पनि जान्दैनन्। तिमीले यथार्थमा राजयोग सिकिरहेका छौ। यो छ अति सहज। जति पनि साना अथवा ठुला बच्चाहरू छन् सबैलाई एउटा मुख्य कुरा अवश्य सम्झाउनु पर्छ। बाबालाई याद गरेमा विकर्म विनाश हुन्छ। जब विकर्म विनाश हुने समय छ भने यस्तो को होला जसले विकर्म गरिरहोस्? अहिलेको समय के हो? विकर्म विनाश गर्नेको समय हो। यो बुझ्दा बुझ्दै पनि हैन, को होला, कस्तो मूर्ख होला जसले फेरि विकर्म थपोस्। एकको 100 गुणा बनाउन कोही होला यहाँभित्र मध्येमा? को होला? तर अब आए तर छैनौँ त हामी सबैले भन्छौँ। तर मायाले विकर्म गराइदिन्छ। सम्झन्छन् मलाई थप्पड लाग्यो, मबाट यो ठुलो भुल भयो। जबकि बाबालाई बोलाउँछौ, हे पतित पावन आउनुहोस्। अहिले बाबा आउनु भएको छ पावन बनाउन भने पावन बन्नु पर्यो नि, पर्यो कि परेन? पावन बन्नु पर्यो नि। ईश्वरको बनेर फेरि पतित बन्नु हुँदैन। सत्ययुगमा सबै पवित्र थिए। यो दुनियाँ नै पवित्र पावन थियो। गाउँछन् पनि निर्विकारी दुनियाँ र विकारी दुनियाँ। उनीहरू सम्पूर्ण निर्विकारी। अहिले हामी विकारी हौँ किनकि हामीमा विकार छ। हामी विकारमा जान्छौँ या हामीबाट विकर्म हुन्छ। विकारीको नाम के हो? विकारीलाई के भन्ने? तपाईँ रावण हो। विकारी हुनेको नाम के हो? पतित। पतितलाई विकारी भनिन्छ हैन? यानी पतितलाई विकारी, विकारीलाई पतित भनिन्छ।
बाबा भन्नुहुन्छ विकारको नाम के हो? पतित। पतितको पतितको विकारी, विकारीको हामी भन्नु परेको होइन। हामीले त बाबालाई बोलायौँ, बाबाले भन्छ पतितले बोलाउँछन् अरे धेरै के, क्रोधीले पनि बोलाउँदैनन् हे भगवान्, यो लोभीले पनि बोलाउँदैनन्, मोहराले बोलाउँदैन, तर पतितले हे भगवान् आओ हामीलाई पावन बनाएर पावन दुनियाँमा लैजानुहोस्, सुख शान्तिको दुनियाँमा लैजानुहोस् भन्छन् अरे होइन। त्यही भएपछि हामीले बाबालाई बोलायौँ, पतितले नै बोलाउँछन् आएर हामीलाई पावन बनाउनुहोस् भनेर। क्रोधीले बोलाउँदैनन्, बाबा पनि फेरि ड्रामा योजना अनुसार आउनुहुन्छ। थोरै पनि फरक पर्न सक्दैन, जो पास्ट भयो त्यो प्रेजेन्ट भइरहेको छ, पास्ट प्रेजेन्ट फ्युचरलाई जान्नु, यसैलाई त्रिकालदर्शी भनिन्छ। यो याद राख्नुपर्छ, तर धेरै बच्चाले बिर्सन्छन् हो। यो मेहनतको कुरा छ, त्यही भएर घरिघरि भुल्छन्। नत्र तिमी बच्चाहरूलाई कति अतीन्द्रिय सुख हुनुपर्ने हो, कति अतीन्द्रिय सुखको अनुभव हुनुपर्ने हो, जतिखेर नि खुसीमा नाच्दै हिँड्नुपर्ने हो। तर के हुन्छ, कहिले सोडा हुन्छ, कहिले वाटर हुन्छ होइन। किन हुन्छ? किनकि भुलेर। तिमी यहाँ अविनाशी ज्ञान धनबाट धेरै धनवान बनिरहेका छौ। जसको जति धारणा छ त्यति ऊ ठुलो धनवान बनिरहेको छ। तर दुनियाँको लागि, नयाँ दुनियाँको लागि, फेरि यहाँको लागि धनवान होइन नि। कहाँको लागि धनवान? नयाँ दुनियाँको लागि, सतयुगको लागि। तिमीलाई थाहा छ हामीले जे जति गर्छौँ त्यो दूर यानी फ्युचर नयाँ दुनियाँको लागि हो। कोही कोहीले भन्छ ओम शान्ति गरेर के पायो त नि, के भयो? तिमीलाई त अझै समस्या आयो, विघ्न आयो, दुःख आयो, रोग लाग्यो, यो भयो त्यो भयो भन्छ। त्यो त सबै पास्टको हो, पहिला गरेको कर्मको फल अहिले भोग्ने हो। अहिले ओम शान्तिमा आएर बाबाको बच्चा बनेर ज्ञान बुझेर गरेको कमाई, गरेको पुरुषार्थ कहिलेको लागि? फेरि नयाँ दुनियाँको लागि, यानी भविष्यको लागि। बाबा आउनु भएको छ नै नयाँ दुनियाँको स्थापना गर्न, पुरानो दुनियाँको विनाश गर्न। हुबहु कल्प पहिला जसरी नै हुन्छ। तिमी बच्चाहरूले पनि देख्छौ प्राकृतिक प्रकोप अझै कति हुने हो। भूकम्प गयो खतम हेर्नु त, अहिले कहाँ कति मान्छे पहिरो गएर मरेका छन्, उरिएका छन्, घाइते भएका छन्। कोही मरेका छैनन्, 3 ठाउँमा एउटा हात भाँचिया छ। हिजो मात्रै मैले खबर पाएँ, कता धौलागिरी गाउँपालिका भन्ने होइन, त्यो पहिरोले पुरिएर यो एउटा हात 3 ठाउँमा भाँचिया। अन्त यता यता नै भाँचिया, जतासुकै कता कता भाँचिया। कति हिसाब किताब छ, कति कर्म भोग्न छ। यो दूषित, यो तमो प्रधान प्रकृति कति दुःख कष्ट होइन। त्यसको लागि त बाबाको बच्चा त फेरि पनि सुरक्षित छन् होइन। त बाबा भन्नुहुन्छ हेर यहाँ कति ठुला ठुला भूकम्प आउँछन्, म त भन्छु यो त हुनु नै छ। बाबा के भन्नुहुन्छ? यो त हुनु नै छ, पहिला पनि भएको हो। तब त भन्छन् सुनको द्वारिका तल भासियो। बच्चाहरूलाई यो राम्रोसँग बुद्धिमा आउनुपर्छ। हामीले 5000 वर्ष पहिला पनि यो ज्ञान दिएका थियौँ, यसमा थोरै पनि फरक छैन। बाबा 5000 वर्ष पहिला पनि हामीले हजुरबाट वर्षा लिएका थियौँ, हामीले अनेक पटक हजुरबाट वर्षा लिएका छौँ। त्यसको गन्ती हुन सक्दैन। कति पटक तिमी विश्वका मालिक बन्छौ, फेरि भिखारी बन्छौ। यस समय त पुरा तिमी भिखारी बनेका छौ हैन। पहिला सतयुगको धनवानको लेखी त के भयो? गरिबै त भयो नि। तिमीले लेख्छौ पनि ड्रामा योजना अनुसार। उनीहरूले ड्रामा अक्षर भन्दैनन्, उनीहरूको प्लान आफ्नो छ। तिमीले भन्छौ ड्रामाको प्लान अनुसार
हामीले फेरि नयाँ दुनिया स्थापना गरिरहेका छौँ। 5000 वर्ष पहिला जस्तै कल्प पहिला जुन कर्तव्य गरिएको थियो त्यो अहिले पनि श्रीमतद्वारा गरिन्छ। श्रीमतद्वारा नै शक्ति लिन्छौँ। शिव शक्ति नाम पनि छ नि। त्यसैले तिमी शिव शक्तिहरू हौ, देवीहरू हौ। देवीहरू सुन्नुभएको छ? बाबा भन्नुहुन्छ तिमी शिव शक्तिहरू हौ, तिमी देवीहरू हौ। कस्तो हुनुपर्छ देवीहरू? हसिलो, रसिलो, पोसिलो, वा अरू देख्ने बित्तिकै चम्किलो, झल्ल परेको, ताकि दुखी गरिब आत्माहरू आयो भने केही पाउनु कि हाम्रो चेहराबाटै देख्ने बित्तिकै केही न केही पाउनु हुने अनुभव गरौँ। त्यस्तो हुनुपर्छ। तिमी देवीहरू हौ, तिम्रो मन्दिरमा पूजा भइरहेको छ, लाइन लागेका छन् भक्तहरू। ती देवीहरू सबै को हुन् त? त्यहाँ त अहिले कोही पनि छैन त, बोल्दै बोल्दैन। कुनै बेला बोल्ने देवी थिए र पो तिनको नाममा मन्दिर बने। त ती सबै देवी देवताहरू को हुन् त? बाबा भन्छ तिमी हौ। तिमी नै देवीहरू हौ जसले फेरि विश्वको राज्य पाउँछौ। जगत अम्बालाई हेर कति पूजा गर्छन्, तिनको कति पूजा हुन्छ। अनेक नाम राखिदिएका छन्। हुन त एउटै हो। जस्तै बाबा पनि एउटै शिव हुनुहुन्छ। तिमीले पनि विश्वलाई स्वर्ग बनाउँछौ, त्यसैले तिम्रो पूजा हुन्छ। तिम्रो पूजा किन भएको सबै देवीको रूपमा? तिमीले कति ठुलो सेवा गर्छौ हैन? हिजो मात्रै मैले बेलुका दादीको क्लास सुनेको, दादी गुल्जार दादी। अब भर्खरै आएको छ। बाबाले भन्छ तिमी विश्व कल्याणकारी हो भन्नुभयो अरे। अनि दादीले भन्नुभयो बाबा हमने भारत का नक्शा तो ठीक से नहीं देखा है, विश्व का तो नक्शा ही नहीं देखा, कैसे विश्व कल्याणकारी बनेंगे भनेर भन्नुभएको दादी। बच्ची अब ऐसा समय आएगा सारा विश्व का कल्याण आपको करना है भनेर त्यतिखेर बाबाले भन्नुभयो। त्यतिखेर छोरै विश्व सेवा गर्ने होला हामी यता छोरा खुच्चा खुच्चीले भन्ने आयो। अहिले हेर्नुहोस् त यही हो। अब अहिले हामी सारा विश्वका आत्मालाई सकाएर तपस्या गरेर यसै त विश्वभरि नै बाबाको घर पनि पुगे। त्यही पनि कति दुखी गरिब आत्माहरूलाई कसरी रहेछ त्यहाँ आत्मा विश्वका आत्मालाई सेवा गर्ने भन्ने विधि तरिका त अहिले बाबाले बताउनु भयो नि। त्यो बेला त बताउनु भएको थिएन। विश्व कल्याणकारी हो भन्नुभयो, अब कसरी गर्ने विश्व कल्याण थाहै थिएन। अहिले बल्ल हामीले बुझ्यौँ भन्नुहुन्छ क्या दादीले भने। हामी त ठ्याक्कै बुझ्ने बेलामा आछ हो कि होइन? त्यही भएर बाबा भन्नुहुन्छ तिमीले विश्वको सेवा गर्छौ, विश्वलाई स्वर्ग बनाउँछौ, त्यसैले तिम्रो पूजा हुन्छ। अनेक देवीहरू छन्, लक्ष्मीको कति पूजा गर्छन्। दीपमालाका दिन महालक्ष्मीको पूजा गर्छन्। उनी भइन् मुख्य। महाराजा महारानी मिलाएर महालक्ष्मी भनिदिन्छन्। यसमा दुवै आउँछन्। हामीले पनि महालक्ष्मीको पूजा गर्थ्यौँ। धन वृद्धि भयो भने सम्झन्थ्यौँ महालक्ष्मीको कृपा भयो। पुग्यो, हर वर्ष पूजा गर्छन्। ठिक छ, उनीसँग धन माग्छन्। देवीसँग के माग्छन्? तिमी सङ्गमयुगी देवीहरू स्वर्गको वरदान दिनेवाला हो हैन? भक्तिमान त एक एक देवीले एउटा एउटा कुरो माग्छन्। तिमी सङ्गमयुगका देवीहरूले के दिनेवाला? स्वर्गको वर्षा दिनेवाला, अर्थात् सबै कुरो दिनेवाला। धन मात्रै हो र? धनको साथमा स्वास्थ्य हैन, खुसी, आनन्द, प्रेम सबै कुरा दिनेवाला। तो स्वर्गको वरदान दिनेवाला देवीहरू हौ तिमी। यो मानिसहरूलाई यो के थाहा छ त? छैन। देवीहरूबाट स्वर्गको सबै मनोकामना पूरा हुन्छ। तिमी देवी हौ नि? देवी हौ नि? भाइजीहरू के हो? देवी हौ नि? बाबा भन्नुहुन्छ, सोध्दै हुनुहुन्छ मेरो बाबा देवी हो नि? बच्चाहरू हुम्किआएन भन्दै भयो होइन? फेरि दोहोऱ्याउँदै देवी हौ नि? निश्चय छ छैन? छ। स्वर्गको वरदान दिन्छौ नि अरूलाई। बाबाले पनि दिनुहुन्छ त बच्चाले पनि दिन्छन्। महालक्ष्मी देखाउँछन्, नारायणलाई गुप्त गराइदिन्छन्। बाबाले तिमी बच्चाहरूको कति प्रभाव बढाउनुहुन्छ।
देवीहरूले 21 जन्मको लागि सुखका सबै कामनाहरू पूरा गरिदिन्छन्। लक्ष्मीसँग धन माग्छन्, धनको लागि नै मानिसहरूले राम्रो धन्दा आदि गर्छन्। तिमीलाई त बाबाले आएर सारा विश्वको मालिक बनाउनुहुन्छ, अथाह धन दिनुहुन्छ। जस्तो कि दुनियाँमा लक्ष्मीको अगाडि गएर धेरै धन दिनुहोस् मलाई भनेर धन माग्छन् अरे। अब लक्ष्मी दिनुहुन्छ भनेर थपक्क घरमा आएर कोठामा सुते हुन्न र? तर मागेर मात्र मेहनत गर्छन्, कति काँडा होला मेहनत गरेपछि बल्ल सफल भयो अनि देवीले दिनुभयो भन्छ। सुती त कहाँ दिनुहुन्छ त नि देवीले? त्यो बाबाले पनि त्यही भन्नुहुन्छ, मैले दिने हो, स्वर्गको मालिक बनाउने हो होइन, तर पुरुषार्थ तिमीले गर्नु पर्यो नि होइन। त्यस्तै हो। त्यही भएर बाबा भन्नुहुन्छ भक्तिमा देवीले दिइन् भने पनि आफूहरू मेहनत त गर्छन् नि होइन, कहाँबाट कति वर्ष बढ्ला भनेर। त्यो श्रीलक्ष्मी श्रीनारायण विश्वका मालिक थिए, अहिले कङ्गाल छन्। तिमी बच्चाहरूलाई थाहा छ राजाईको फेरि कसरी कला बिस्तारै बिस्तारै कम हुन्छ। पुनर्जन्म लिँदा लिँदै कला कम हुँदा हुँदै अहिले हेर कस्तो हालत भएको छ। यो पनि नयाँ कुरा होइन। हर 5000 वर्षपछि चक्र घुमिरहन्छ। अहिले भारतवर्ष कति कङ्गाल छ। रावण राज्य हो, कति उच्च नम्बर 1 थियो, अहिले पास्ट भएको छ होइन। जो पास्ट भयो अहिले लास्टमा छ। लास्टमा नआउने हो भने फेरि फर्स्टमा नम्बर 1 मा कसरी जाने? हिसाब त छ नि। धैर्यसँग विचार सागर मन्थन गर्ने हो भने सबै कुरा आफै बुद्धिमा आउँछ होइन त? बाबाले सबै कुरा सम्झाउनुहुन्छ, भुलेर पो त नि। त्यो ज्ञानलाई चिन्तन गर्ने मन्थन गर्ने हो भने सबै कुरा आफै बुद्धिमा आउँछ, कुनै कुरामा डाउट हुँदैन, संशय आउँदैन। कति मिठा मिठा कुरा छन् ज्ञानका, मिठा छन्, मिठो लाग्छ। मिठो कुरा त सधैँ खानुपर्छ नि, कहिले काहीँ खाइने हुन्छ त होइन। मिठो भनेपछि त सधैँ लिनु पर्यो, ग्रहण गर्नु पर्यो। अहिले त तिमीले सारा सृष्टि चक्रलाई जानेका छौ। पढाइ केवल स्कुलमा मात्रै पढिँदैन, शिक्षकले पाठ दिन्छन् घरमा गएर पनि पढ्नको लागि होइन त? त्यही भएर तिमीले के गर्नुपर्छ? यहाँ आएर मुरी सुन्यो, घर गएकै छैन, भोलि आउने एकैचोटि एउटा घरमा अध्ययन गर्नु पर्यो परेन, होमवर्क गर्नु पर्यो कि परेन, अर्थात् चिन्तन गर्ने होइन। त बाबा भन्नुहुन्छ जसलाई होमवर्क भनिन्छ, बाबाले तिमीलाई घरको लागि पढाइदिनुहुन्छ। दिनमा धन्दा आदि गरे पनि शरीर निर्वाह त गर्नु नै छ। अमृत बेला त सबैलाई फुर्सद छ कि छैन? अनि अमृत बेला बाबालाई याद गर्ने, मुरली पढ्ने, चिन्तन गर्ने, फ्रेस भएर कति कमाइ हुन्छ होइन। सबेरै 2-3 बजेको समय धेरै राम्रो हुन्छ। त्यस समयमा उठेर बाबालाई प्यारसँग याद गर। बाँकी यी विकारले नै तिमीलाई आदिमध्ये अन्त दुखी बनाएका हुन्। रावणलाई जलाउँछन् तर त्यसको पनि अर्थ केही जानेका छैनन्। केवल परम्परादेखि रावणलाई जलाउने चलन चल्दै आएको छ भन्छन्। ड्रामा अनुसार यो पनि निश्चित छ, रावणलाई मार्दै आएका छन्, तर रावण मर्दैन। अहिले तिमी बच्चाहरूलाई थाहा छ यो रावणलाई जलाउन कहिले बन्द हुन्छ? तिमीले अहिले सच्चा सत्यनारायणको कथा सुन्छौ। तिमीलाई थाहा छ हामीलाई अहिले बाबाबाट वर्षा मिल्छ। बाबालाई नजानेको कारणले नै सबै अनाथ छन्। बाबा जसले विश्वलाई स्वर्ग बनाउनुहुन्छ उहाँलाई पनि जानेका छैनन्। यो पनि ड्रामामा निश्चित छ। सिँढी उत्रँदै तमो प्रधान बनेका छन्। त्यसैले त फेरि बाबा आउनुभएको हो। किन आउनुभएको बाबा? भागीरथका बच्चालाई के भयो? सबै जलेर भस्म भयो। त्यही भएर फेरि बिउजाउनको लागि, फेरि लानको लागि बाबालाई आउनु पर्यो। केमा जले? विकारमा जले होइन। उहाँ शास्त्रमा देखाउँछ श्राप दिएर जले एउटा ऋषिले। त्यो श्राप भनेको आफूले आफैलाई एउटा कसले दिएर हुने हो। हामी विकारी भयौँ, नराम्रो कर्म गरेर आफै श्रापित भयौँ होइन।
त्यो बाबा नै आएर तिमी बच्चाहरूलाई अज्ञान निन्द्राबाट बिउजाउनुहुन्छ। यहाँ त सतो प्रधान एउटा पनि छैनन्। बाबा भन्नुहुन्छ यस समय सारा विकसित जीर्ण अवस्थामा पुगेको छ। यहाँ एउटा पनि सतो प्रधान पावन छैनन्। सतो प्रधान हुन्छन् नै शान्तिधाम र सुखधाममा। अहिले त सर तमो प्रधान। बाबा नै आएर तिमी बच्चाहरूलाई अहिले जगाउनु भएको छ। तिमीले फेरि अरूलाई जगाउँछौ। जागिरहन्छन्। जसरी मनुष्य मरेपछि उसको लागि दियो बाल्छन् नि, 13 दिनसम्म दियो बालिरहन्छन्, 12 दिनसम्म, जसबाट प्रकाशमा आउन् भनेर। अहिले यो ज्ञान घोर अन्धकार, आत्माहरू फर्केर आफ्नो घर जानै सक्दैन किनकि अन्धकारमा छ। त्यही भएर प्रकाशको लागि के चाहियो? ज्ञान चाहियो। अब एउटा दियो भित्र बालेर टपरले छोपेर त कहाँ प्रकाश हुन्छ त? तर यो ज्ञान प्रकाशको यादगार रहेछ दियो बालेको, अर्थात् ज्ञानले आत्मरूपी ज्योतिलाई जगाएको। हुन त दिल त हुन्छ दुखबाट छुटौँ, तर एउटा पनि छुट्न सक्दैनन्। जुन बच्चाहरूलाई पुरुषोत्तम सङ्गमीको स्मृति रहन्छ उनीहरू ज्ञान रत्नको दान नगरिकन रहन सक्दैनन्। जसरी मनुष्यले पुरुषोत्तम महिना दान पुण्य गर्छन् नि, यो साउन महिना होइन, यो पुरुषोत्तम महिना हो कि होइन? आजबाट सुरु भयो। 1 महिना आए साउन महिनाभरि मासु नखाने, लसुन प्याज नखाने, चोखो बस्ने, व्रत बस्ने, खाने, दान पुण्य गऱ्यो भने पाइन्छ भनेर हो कि होइन? बाबा भन्छ यो के हो? सङ्गमीको यादगार हो यो साउन महिना, आजबाट सुरु भयो कि भएन? बाबालाई सबै थाहा छ है, मान्छन्। त बाबा भन्छ तिमीले पनि सबै दान दिनु परेन? दान दिनु पर्यो, पुण्य काम गर्नु पर्यो, नराम्रो कुरालाई फाल्नु पर्यो, लुतो फाल्नु पर्यो। आज लुतो फाल्नु, लुतो सुतो आएकै होइन, के फाल्ने? लुतो भनेको भित्रको विकार रहेछ क्या होइन? यो सबैलाई फाल्ने, तर्काउने, विकार विनाश गर्ने यो समय हो। यो सबै सङ्गमीको यादगार नै दुनियाँमा सबै चलिरहेछ होइन?
बाबाले के भन्नुभयो? पुरुषोत्तम महिनामा के गर्छन्? दान पुण्य गर्छन्। त्यसै गरी नै यस पुरुषोत्तम सङ्गम युगमा तिमीलाई के गर्नु छ? ज्ञान रत्नहरूको दान गर्नु छ, पुण्य गर्नु छ, कुनै पाप गर्नु हुँदैन। दुनियाँमा त अब आएपछि जति जे भयो नि, कमसेकम साउन महिना शुद्ध भोजन खाने, शिवको भक्ति पूजा गर्ने, है, व्रत बस्ने, नुहाइधुवाइ गर्ने, अरू बेला ननुहाए पनि। बाबा भन्नुहुन्छ तिम्रो लागि के हो त? यो पुरुषोत्तम युग हो। तिमी सधैँ चोखो खाने, सधैँ शिव बाबाको भक्त। भक्त भनेको के हो? भक्त भनेको अनुयायी। अनुयायी भनेको अनुसरण गर्नेवाला, होइन? त्यो नामधारी भक्ति होइन। शिव बाबा भगवानको सम्पूर्ण शिक्षालाई, होइन, विशेषतालाई, गुणलाई आफूमा धारण गर्नेवाला सच्चा भक्त बन्न पर्यो। देखावटी भक्त बनाएर के? 1 महिना भक्ति गरे चोखो बसे, अर्को भोलिपल्ट जुठै भयो, त्यो भएन नि। त्यही भएर तिमी सच्चा भक्त बन्ने, होइन? भक्त वत्सल अरे शिव बाबा, सबै भक्तका वत्सल शिव बाबा। हामी सच्चा भक्त पुरुषोत्तम महिनामा, पुरुषोत्तम युगमा। त यो पनि सम्झन्छौ स्वयं परमपिता परमात्माले पढाइरहनु भएको छ, कृष्णको कुरा होइन। कृष्ण त सतयुगका प्रथम राजकुमार थिए, फेरि उनले त पुनर्जन्म लिँदै आउँछन्। बाबाले पास्ट प्रेजेन्ट फ्युचरको पनि रहस्य सम्झाउनु भएको छ। तिमी त्रिकालदर्शी बन्छौ, अरू कसैले त्रिकालदर्शी बनाउन सक्दैन बाबा सिवाय। सृष्टिको आदिमध्ये अन्त्यको ज्ञान बाबालाई नै छ। उहाँलाई नै ज्ञानका सागर भनिन्छ। उच्चभन्दा उच्च भगवानलाई नै भनिन्छ। उहाँ नै सबैका रचयिता हुनुहुन्छ। हेभेनली गड फादर अक्षर धेरै स्पष्ट छ। रचयिता भनेको हेभेनका रचयिता, हेभेन स्थापना गर्नेवाला। शिव जयन्ती पनि मनाउँछन्, तर उहाँ कहिले आउनुभयो, के गर्नुभयो, यो केही पनि जानेका छैनन्। जयन्तीको अर्थ नै थाहा छैन भने फेरि मनाएर के गर्ने? अर्थ नपाई गोविन्दलाई बनाएको छ, अर्थ थाहा छैन, यो फाइदा भयो त? भएन। तर यो पनि ड्रामामा सबै छ। यस समयमा नै तिमी बच्चाहरूले ड्रामाको आदिमध्ये अन्त्यलाई जानेका छौ, फेरि कहिल्यै जान्दैनौ। अहिले जानेका छौ, फेरि कहिल्यै जान्दैनौ, पुरै 5000 वर्ष। जब फेरि बाबा आउनुहुन्छ तब मात्रै जान्दछौ। अहिले तिमीलाई स्मृति आएको छ, यो 84 को चक्र कसरी फिर्छ, भक्ति मार्गमा के छ र त्यसबाट केही पनि प्राप्ति मिल्दैन। तर कति भक्तहरू भिडमा धक्का खान जान्छन्, बाबाले तिमीलाई त्यसबाट छुटाइदिनु भयो। कति भिडमा भक्तहरू मन्दिरमा धक्का खान गए, धक्का गरे, यता लोट्यो उता लोट्यो, यता ठोकियो उता ठोकियो, कसैको सिक्री हराए, कसैको औँठी हराए, कसैको के हराए। मन्दिरमा गएर त्यो पूजा गर्न गयो, घर आउँदा हरायो भन्दै मुख सानो गरेर आयो, मन सानो गरेर। कति दुःख छ, तर फेरि लक्ष्य केही पनि छैन, होइन? त्यो बाबाले अहिले तिमीलाई के गर्नुभयो? त्यो दुःखबाट छुटाइदिनु भयो। अब तिमीलाई थाहा छ, हामीले बाबाको श्रीमत अनुसार फेरि यो दुनियाँलाई, यो विश्वलाई श्रेष्ठ बनाइरहेका छौँ, स्वर्ग बनाइरहेका छौँ। श्रीमतद्वारा नै श्रेष्ठ बन्छ। श्रीमत सङ्गम युगमै मिल्छ। भगवानको श्रीमत यतिखेर सङ्गम युगमा मात्रै मिल्छ। तिमीले यथार्थसँग जानेका छौ हामी को थियौँ, फेरि कसरी यस्तो बनेका छौँ। अहिले फेरि पुरुषार्थ गरिरहेका छौँ। पुरुषार्थ गर्दा गर्दै यदि फेल भयो भने बाबालाई समाचार देऊ। बाबाले फेरि खडा हुन सावधान दिनुहुन्छ। कहिल्यै पनि फेल भएर बस्नु हुँदैन। फेरि खडा भइहाल, औषधि पानी गर। बिरामी भयो भने तपाईँ रात सुतिरहेर हुन्छ त नि। औषधि मुलो गर्नु पर्यो भनेको, अनि कताबाट के हुन्छ समाधान खोज्नु पर्यो, श्रीमत दिनु पर्यो, राय सल्लाह दिनु पर्यो।
कहिले गल्ती केही भइहाल्यो अथवा फेल भयो यस्तो महसुस भयो भने अब आउनु पर्यो नि। अब घरमा बस्यो, रोग लाग्यो, यो भयो त्यो भयो भने हस्पिटल जानु पऱ्यो परेन, क्लिनिक जानु पऱ्यो, डक्टर कहाँ जानु पऱ्यो। अथवा अब त्यस्तै यहाँ अब कहिले गल्ती भइहाल्यो, भुल भइहाल्यो होइन, फेल भयो कुनै कुरामा भनेदेखि तुरुन्तै दगुर्दै आउने यहाँ हस्पिटलमा, बाबा घर हस्पिटल पनि आउने, राय सल्लाह लिने, ल मबाट यो गल्ती भयो, यस्तो भयो, यसमा के गर्ने। त बाबाले जुन श्रीमत सल्लाह दिनुहुन्छ त्यसअनुसार चल्यो भने फेरि उठ्न सकिन्छ होइन, खडा हुन सकिन्छ। दबाई गर, सर्जन त यहाँ बस्नुभएको छ नि, बाबा सम्झाउनुहुन्छ 5 तल्लाबाट गिर्नु र 2 तल्लाबाट गिर्नुमा पनि फरक छ। कोही 5 तल्लाबाट गिर्छ, कोही 1 तल्लाबाट, कोही 2 तल्लाबाट, कोही ठेला, कसलाई तलै चाहिन्छ, बिगारी खसिया। यो काम विकारमा गिर्नु भनेको 5 तल्लाबाट गिर्नु होइन। कोही क्रोधमा आएर गल्ती गरे, कोही लोभमा आएर गरे, कोही मोहमा आएर गरे, त्यो 1-2 तल्ला भयो क्या। जुन विकार काम विकारमै फस्नु भनेको 5 तल्लाबाट 5 मन्जिलबाट तल खर्नुको बराबर, फरक हुन्छ होइन। त्यसैले बाबाले भन्नुभएको छ काम विकार तिम्रो महामित्र हो। 5 तल्लाबाट खसाल्ने मित्र हो कि शत्रु? महाशत्रु हो। त्यसैले तिमीलाई पतित बनाएको, कहाँ देवता पूजनीय विश्वका मालिक आज यस्तो पटमा आएर कसले बनायो? यही विकारले बनायो। त अब निर्विकारी बन, यानि पावन बन। पतित पावन बाबाले नै आएर पावन बनाउनुहुन्छ, अवश्य सङ्गमयुगमा बनाउनुहुन्छ। कलियुग अन्त्य र सतयुग आदिको यो हो सङ्गम युग। बच्चाहरूले जानेका छन् बाबाले अहिले कल्मी लगाइरहनु भएको छ, फेरि पुरा वृक्ष यहाँ बढ्छ, ब्राह्मणहरूको वृक्ष वृद्धि हुन्छ, फेरि सूर्यवंशी चन्द्रवंशीमा गएर सुख भोग्छौ। कति सहज सम्झाउनुहुन्छ बाबाले। ठिक छ, मुरली कहीँ मिल्दैन भने बाबालाई याद गर, यो बुद्धिमा पक्का गर भनेको बाबाले त्यतिखेर। अब अहिले मुरली मिल्दैन भन्ने त चान्सै छैन। मैले मुरली पाइनँ, पढ्ने फुर्सद पाइनँ भन्ने पनि चान्स छैन। सुत्ने बेला त पाउँछौ, बिहान अमृत बेला त पाउँछौ, दिनभरि पनि कति बिजी छौ र। अरब करोडौँको व्यापार छैन होइन। ठुल्ठुला व्यापारले त खाने बेला नि मोबाइलमा हेलो हुलो कहाँ के छ भन्दै खान्छन् अरे होइन। तिमी त्यस्ता पनि छैन, फुर्सदै छैन भन्ने त छैन होइन र। त बाबा भन्नुहुन्छ यो बुद्धिमा पक्का गर। शिव बाबाले ब्रह्मतनबाट हामीलाई पढाउनुहुन्छ, भन्नुहुन्छ मलाई याद गर्यौ भने तिमी विष्णु घरानामा जान्छौ। सारा आधार पुरुषार्थमा छ। कल्प कल्प जो पुरुषार्थ गरिएको छ हुबहु त्यही हुन्छ। आधा कल्प देह अभिमानी बनेका छौ, अहिले देही अभिमानी बन्ने पुरा पुरुषार्थ गर। यसमा मेहनत छ, पढाइ त सहज छ। मुख्य हो पावन बन्ने कुरा। बाबालाई भुल्नु यो त ठुलो गल्ती हो नि। बाबालाई भुल्नु, बाबाले दिएको श्रीमतलाई भुल्नु यो कति ठुलो भुल हो कि होइन? हो। देह अभिमानमा आउनाले नै भुल्छौ। शरीर निर्वाह अर्थ 8 घण्टा धन्दा आदि गरे पनि बाँकी 8 घण्टा यादमा रहने पुरुषार्थ त गर्नुपर्छ। तर कठै भएछ। 8 घण्टा भनेको कोही 1 घण्टा निरन्तर बाबासित योग जुड्छ होला हाम्रो। अनि बाबाले 8 घण्टा गर भन्छ, 1 घण्टा नि जुड्दैन भने के पद पाइएन त सत्य होला। कस्तो बन्ने हो? बाबा भन्नुहुन्छ कमसेकम 8 घण्टा यादमा रहने पुरुषार्थ त गर। त्यो अवस्था त बल्ल तिम्रो त्यो सम्पूर्ण अवस्था आउँछ होइन, नत्र छिटै हुँदैन। अन्त्यमा जब यो अवस्था तिम्रो हुन्छ तब तिम्रो पुरा विकर्म विनाश हुन्छ अनि यो दुनियाँको विनाश हुन्छ। बाबा छिटै विनाश भइदिए हाम्रो होइन, छिटै विनाश देखाइ हुन्छ। तिमी तयार हुनु परेन। तिमी जब कर्मातीत अवस्था हुन्छौ होइन, तिम्रो 8 घण्टा बाबाको याद भएर तिम्रो अवस्था सम्पूर्ण बन्छ, तब यो दुनियाँको विनाश पनि हुन्छ। कर्मातीत अवस्था भएपछि त फेरि यो शरीरमा रहन सक्दैन। यो शरीर त छुट्नै छ, किनकि आत्मा पवित्र बन्यो नि। जब नम्बरवार कर्मातीत अवस्था हुन्छ
तब लडाईँ सुरु हुन्छ, तबसम्म यो विनाशको रिहर्सल भइरहन्छ। अब सुरु भयो कि भएन? रिहर्सल भएको त उतिखेरै हो, 1942-43देखि भएको नि दोस्रो विश्वयुद्ध। पहिलो त कहिले भएको? दोस्रोहरू थियो। बाबा आएपछि, धरतीमा आएपछि दोस्रो विश्वयुद्ध भयो। अब तेस्रो विश्वयुद्धको सुरुवात भइसक्यो। दोस्रो विश्वयुद्ध भएर अहिलेसम्मको अवधिमा बाबाले उतिखेरबाट रिहर्सल भने अब रिहर्सल चाहिँ अब त फाइनलको समय आइसक्यो। 84 वर्ष भइसक्यो, कति रिहर्सल हुने? अब विनाशको फाइनल समय आइसक्यो। 8 घण्टा योगमा बस्ने समय अहिले हो, बाबाले उतिखेर भनेको। उतिखेरबाट 8 घण्टा योग गरेर कमसेकम 24 घण्टामा 8 घण्टा योग गर, 8 घण्टा धन्दा गर, 8 घण्टा के गर, अनि 8 घण्टा सुत, आराम गर्न पऱ्यो नि। 8 घण्टा शरीरलाई आराम गर्न दिनुभयो, त्यही पनि मुली सुन्दा सुत्छ नि। 8 घण्टा घर सुत कलास भएन। 8 घण्टा धन्दा गर, 8 घण्टा के गर, बाबालाई याद गर। पुरा भएन 24 घण्टा? हेर्नु त, अब गरेन भने कहिले गर्ने? अब त विनाश, तेस्रो विश्वयुद्ध आइसक्यो, फाइनल विनाशको समय आइसक्यो। त्यही भएर बाबा भन्नुहुन्छ अब रिहर्सलको समय त पुरा छ। अच्छा, मिठे मिठे सिकिरहँदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, यस पुरुषोत्तम महिना कति जानेको बाबाले ठ्याक्कै आजै यही मूल्य। यस पुरुषोत्तम महिनामा अविनाशी ज्ञान रत्नहरूको दान गर्नु छ। अविनाशी ज्ञान रत्नहरूको दान गर्नु छ। अमृत बेला उठेर विचार सागर मन्थन गर्नु छ। अमृत बेला उठेर विचार सागर मन्थन गर्नु छ। श्रीमत अनुसार शरीर निर्वाह गर्दै बाबाले जो होमवर्क दिनुभएको छ, शरीर निर्वाह गर्दै बाबाले जो होमवर्क दिनुभएको छ त्यो पनि अवश्य गर्नु छ। बाबा दिनभरि काम पर्यो, जानु पर्यो, उता जानु पर्यो, मैले त भ्याइन भनेर भोलिपल्ट क्लासमा आयो भने के हुन्छ? स्कुलमा कुनै टिचरले अब आज दिनभरि पढाए, भोलिको लागि होमवर्क गरेर ल्याऊ भनेर भने, दिनभरि खेलेर बस्यो अथवा कहाँ गफ गऱ्यो, कहाँ के गर्यो, के काम गर्यो, भोलिपल्ट क्लासमा गयो अनि खोइ होमवर्क म त भ्याउँदै भ्याइन भन्यो भने के हुन्छ? अनि यहाँ स्वर्गमा जाने अरे, देवता बन्ने अरे, भगवानको विद्यार्थी अरे, भगवानले पढाएको पढ्ने अरे, होमवर्क छँदै छैन, कता हाल्छ विद्यार्थी? के भर पाउने होला? आज बाबाले के भन्नुभयो भने दिनभर चिन्तन गरेर होमवर्क गर्नु परेन आफ्नो लागि। रिजल्ट त भोलि नसोध्यो नि, बाबाले लास्टमा गएर सबै सोध्नुहुन्छ नि। मान्छेले हेर्नु शरीर छोड्ने दुःख हुने कारण के हो? यही सबै हो। भगवानको श्रीमतमा नचलेर, भनेको नमानेर, मेहनत नगरेर, कुनै न कुनै गल्ती कर्म गरेको नराम्रो कर्मको भोग्न यही शरीरबाट अन्तिममा भोग्नै पर्छ। तिमीले गर्छौ, मैले कसरी भोग्ने? अब भोग्नै पर्यो। हामीले पनि त कसैको बाँड्न सकिएन। अब आफ्नै माता, आफ्नै पिता, आफ्नै दाजुभाइ, आफ्नै दिदीबहिनी सबै
उसलाई कष्ट भइरहेछ कठै गरा मात्रै भने अरू के गर्न सक्छ अलिकति लिइदिन बाँड्न सकियो त किन भन्दा हरेकले गरेको कर्मको लेखाजोखा आफैले भोग्नुपर्छ त्यही भएर बाबाले यत्रो दिनौँ सम्झाउने कारण त्यही हो बच्चाहरूले दुःख नपाउन् कष्ट भोग्न नपरोस् बच्चाहरूले दया मायाले होइन त्यही भएर दयाको सागर भनिन्छ बाबा यत्रो दया गरेर सम्झाउँदा नगर्ने अनि बाबा दया गर्नुहोस् भनेर दसौँलाई जोडेर पाइन्छ त पाइँदैन त्यही भएर बाबाले जो होमवर्क दिनुभएको छ त्यो पनि अवश्य गर्नु छ दोस्रो नम्बर पुरुषार्थमा रोकावट आयो भने बाबालाई समाचार दिएर पुरुषार्थमा रोकावट आयो भने बाबालाई समाचार दिएर श्रीमत लिनु छ मलाई यस्तो भयो भनेर समाचार दिने अनि त्यसबाट श्रीमत के मिल्छ त्यसअनुसार चलेपछि समाधान हुन्छ हैन श्रीमत लिनु छ सर्जनलाई सबै सुनाउनु छ बाबा त सर्जन हो नि सुप्रिम सर्जन हैन सर्जनलाई सबै सुनाउनु छ भने बाबालाई थाहा छ सबै कुरा थाहा छ भनेर बच्चाले नसुनाइकन त उसलाई उपचार गर्न मिल्दैन त्यही भएर सबै कुरा सच्चा दिलले सुनाउनु पर्छ विकर्म विनाश गर्ने समयमा कुनै पनि विकर्म गर्नु हुँदैन यो संगम युग विकर्म विनाश गर्ने समय हो पावन बन्ने समय हो देवता बन्ने समय हो कमाई गर्ने समय हो हैन त्यही भएर यसमा अब कुनै पनि विकर्म गर्नु हुँदैन वरदान छ आजको देह सम्बन्ध एवं वैभवहरूको बन्धनबाट स्वतन्त्र अब यस्तो समय आएको छ आफ्नो देहको सम्बन्ध र वैभव भनेको धन सम्पत्तिबाट स्वतन्त्र बाबा समान कर्मातीत अवस्था कर्मातीत भव कर्म सबै गर धन्दाधोरी सबै गर तर के भन कर्मातीत कर्मबाट अतीत बन माने सम्पत्तिमा सम्बन्धमा आफ्नो देहमा केहीमा पनि लिप्त नहो किन भन्दा अब यो समय भनेको स्वतन्त्र भएर हैन अलिप्त भएर बाबाको पासमा जाने समय हो त्यही भएर बाबा समान कर्मातीत भव विस्तारमा छ जो निमित्त मात्र भएर आज्ञा अनुसार प्रवृत्तिलाई सम्हाल्दै प्रवृत्ति नसम्हाल घरबार छोड छोराछोरी नाति नातिना आफ्नो कर्तव्य नहेर नगर भन्नु असल बाबा तर निमित्त मात्र भएर बाबाको आज्ञा अनुसार प्रवृत्तिलाई सम्हाल्दै आत्मिक स्वरूपमा रहन्छन् जो निमित्त मात्र भएर आज्ञा अनुसार प्रवृत्तिलाई सम्हाल्दै आत्मिक स्वरूपमा रहन्छन् मोहको कारण होइन कर्तव्यको कारण कर्तव्य हो मेरो सेवा गर्ने भनेर सेवा गर्ने प्यारले सेवा गर्ने तर मोहमा नआउने मोहले त रुवाउँछ हैन प्रेमले
सुख दिन्छ, मोहले दुःख दिन्छ हैन। प्रेमले सुख दिन्छ भन कि त्यो मलाई पनि मैले शुद्ध प्रेम गरेँ भने जसलाई गरेँ उसलाई नि सुख मलाई नि सुख, मोह गऱ्यो भने उसलाई नि दुःख मलाई नि दुःख। त्यही भएर बाबा भन्नुहुन्छ आत्मिक स्वरूपमा रहन्छन्, मोहको कारण होइन। उनीहरूलाई जो बच्चा घरमा छन्, हेर्नु यो घर गृहस्थी सम्हाल्ने बच्चाले विशेष ध्यान दिनुपर्ने। घर गृहस्थीमा हामी छौँ, अब आफ्नो जिम्मेवारी निभाइरहेका छौँ, कर्तव्य गरिरहेका छौँ, सम्बन्धीको सेवा पनि गरिरहेका छौँ हैन। तर आत्मिक स्वरूपमा छौँ, मोहले होइन, आत्मिक स्वरूपमा छौँ भने उनीहरूलाई यदि तुरुन्तै आऊ भने आदेश दिएमा आउँछन्। बाबाले भन्नुहुन्छ तिमी घर गृहस्थीमा छ नि, तँ मेरो घर हो भनेर बस्यो भने आउँदैन। तर बाबाको घर हो, यो देह बाबाको, यो सम्बन्ध सबै बाबाका, यो सम्पत्ति सबै बाबाको, म निमित्त मात्रै सम्हाल्ने हो भनेर बसेका छौँ, आत्म अभिमानी भएर बसेका छौँ भने अब बच्चा अन्तिम घडीको घन्टी बज्ने बेला भयो, घन्टी बज्नुभन्दा भयो पहिल्यै बाबाले आऊ बच्चे आऊ भनेर बोलायो भने निसङ्कल्प चट्टै आइहाल्छन्, किनकि बाबाको आज्ञा अनुसार त्यहाँ बसे आऊ बोलाएपछि आइहाल्छ। तर त्यो आत्मिक स्वरूप छैन, निमित्तको भान छैन भने कसरी जाउँ, कसरी छोडौँ छोराछोरीको माया, नाति नातिनीको माया। अनि यहाँ यति राखेको थिएँ, यहाँ यति राखेको थिएँ, यति दुःख गरेर यो निर्माण गरेँ, यति दुःख गरेर सबै जोडजाड पारेँ, कसरी छोडौँ भन्दा मात्रै बुझ्छ। अनि प्याका गरेर बुझ्छ, त्यसले कहाँ बुझ्छ। कहीँ न कहीँ अड्किया हुन्छ नि त, कसै कोही सम्बन्धीमा अड्किया हुन्छ, त्यसको अनुहार देखेपछि शरीर छोड्छ। कोही कुनै सम्पत्तिमा अड्किया हुन्छ, कोही कुनै खानेकुरामा अड्किया हुन्छ। समस्या यस्तो हुन्छ कि अब यति धेरै बेला कष्ट हुन्छ, त्यही भएर बाबाले त्यो दुःख केहीमा पनि मोह नराख, सबै गर, प्रेम गर, सेवा गर, धन्दा गर, राम्रो काम गर पहिला भन्दा पनि, तर मोह नराख, ताकि त्यो आत्मा त्यहाँ अड्किनु परोस्, कष्ट भोग्नु परोस् हैन। त्यही भएर बाबा भन्नुहुन्छ अब जो निमित्त भएर आत्मिक स्वरूपमा रहेका बच्चा छन् उनीहरूलाई यदि अहिले तुरुन्तै आऊ भने आदेश मिलेमा आउँछन्। बिगुल बज्यो, विनाशको बिगुल बज्यो, बज्नै लाग्छ। बाबालाई थाहा छ, त्यो आऊ भन्नुहुन्छ, आऊ त भन्नुभयो, अहिले कहाँ विनाश हुन्छ भन्न थाल्यो भने बिगुल बज्यो। तर सोच्नमा समय नलागोस्। विनाशको बिगुल बज्यो, जाउँ कि नजाउँ, बाबाले बोलाउनु भएको छ, जाउँ कि नजाउँ भनेर अड्किएन, त्यही सोच्नमा समय नलाग्यो, सोचिन्जेल त। त्यही भएर बाबाले अन्तको पेपर 1 सेकेन्ड हुनेछ, 1 सेकेन्ड अन्तमा आऊ भन्ने बित्तिकै आएन र सोध्न थाल्यो भने त्यो सेकेन्ड पुरा भइहाल्यो, घन्टी बजिहाल्यो, म फेल भइहालेँ। त्यो समय आउँछ होइन। दोहोऱ्याइरहेको छु नि मैले, हेर्नु त आउँछ। बिगुल बज्यो तर सोच्नमा समय नलागोस्। सोच्नलाई ओहो बाबाले त बोलाउनु यति पुरा गरेर जान्छु मात्रै भन्यो भने गयो, त्यो सेकेन्ड त गइहाल्यो। त्यति एभरेडी हामी हुनु पर्यो, तर छैन। छौँ ल एकछिनपछि त्यो त एकैछिन आउनु भनेर नजानी गरेर आउनु भने पनि त्यहाँ नै आउनु पर्छ। यो अहिले त भोलि अब अन्तिम समय आयो, त फर्किँदै नफर्केर आऊ भनेपछि नै आउनु पर्यो क्या। मैले थाहा पाएको थिएँ, भोलि त थाहा पाएको थिएँ होइन। फेरि पनि आज्ञा पालन गरेर गएकोमा धेरै धेरै धन्यवाद, किनकि उहाँको मैले फोन गरिहालेँ, भोलि थाहा पाएँ। अब पक्कै हो भन्ने कुरा, त्यही पनि उहाँ जानुभयो, उहाँलाई फोन गरेर जानुभयो होइन। यसमा धेरै धेरै धन्यवाद छ। यस्तो सधैँ हुनु पर्यो र सधैँ यस्तैमा हुँदै बल्ल अन्तिम बेला पास हुन्छ होइन। त्यही भएर बाबा भन्नुहुन्छ
बिगुल बज्यो तर सोच्नमा समय नलागोस्, तब भनिन्छ नष्ट मोह। तब भनिन्छ नष्ट मोह। त्यसैले सदैव आफूलाई जाँच गर्नु छ। सदैव आफूलाई जाँच गर्नु छ। देहको सम्बन्धको वैभवहरूको बन्धनले आफूतिर खिचेको त छैन। जाँच गर्ने आफूलाई, आफ्नो चेकिङ आफै गरिरहने। बेला बेलामा अन्तर्मुखी भएर म कहीँ फँसेको त छैन, कसैको देहमा, कहीँ सम्पत्तिमा या आफ्नै देहमा, त्यो जाँच गरिरहने। फँसेको छु भने निक्लिने, फस्नु भएन हैन। वैभवहरूको बन्धनले आफूतिर खिचेको त छैन। जहाँ बन्धन हुन्छ त्यहाँ आकर्षण हुन्छ, अनि त्यसले खिच्छ। जहाँ बन्धन हुन्छ त्यहाँ आकर्षण हुन्छ। तर जो स्वतन्त्र छन्, मनबाट स्वतन्त्र, भरे बाहिरी रूपमा पूर्ण रूपमा जिम्मेवारी सम्हालेका छन्, तर आत्मिक स्वरूपमा रहेर निर्बन्धन स्वतन्त्र रहेर सम्हालेका छन् भने ऊ भित्री रूपमा स्वतन्त्र छन्। उनीहरू बाबा समान कर्मातीत स्थितिको समीप हुन्छन्। जो स्वतन्त्र छन् उनीहरू बाबा समान कर्मातीत स्थितिको समीप हुन्छन्। फेरि सुन्नु, जो निमित्त मात्र भएर आज्ञा अनुसार प्रवृत्तिलाई सम्हाल्दै आत्मिक स्वरूपमा रहन्छन्, मोहको कारण होइन। उनीहरूलाई यदि अहिले तुरुन्तै आऊ भने आदेश दिएमा आउँछ। बिगुल बज्यो तर सोच्नमा समय नलागोस्, तब भनिन्छ नष्ट मोह। त्यसैले सदैव आफूलाई जाँच गर्नु छ। देहको सम्बन्धको वैभवहरूको बन्धनले आफूतिर खिचेको त छैन। जहाँ बन्धन हुन्छ त्यहाँ आकर्षण हुन्छ। तर जो स्वतन्त्र छन् उनीहरू बाबा समान कर्मातीत स्थितिको समीप हुन्छन्। भने त्यति फूर्त रूपमा हामी बाबाको आज्ञालाई पालन गर्नेवाला हुनु पर्यो, श्रीमतमा चल्नेवाला। किनकि आफूलाई जोगाउन त सबैले जानेको छ हैन। एक ठाउँमा के भयो, भूकम्प आगो पहिरो गयो, के भयो हैन। अनि घरका सबै भाग्न लागेर हैन, अलिअलि सामान बटुलेर घर छोड्नलाई अब पुर्न लाग्यो। अब हामी यहाँ बाँचिन्न, छोड्न पर्यो भने आफूलाई सबै निस्के। त्यो एउटा घरको बुढा प्यारले छोरा कुना सुतिरहेको थिए, सबै निस्केर आमा सुरक्षित ठाउँमा गएपछि त बुढोको याद आएर भाग्न थाल्यो। त्यो बडा त सुतिरहेको के भयो भनेर भन्दा बुढो त पहिले पुगेर बसिसक्यो। सुरक्षित ठाउँमा पहिले पुगिसक्यो भनेपछि जोगिनेलाई होइन। त्यो बिमारीको भानै भएन, बसेको कुरा एउटा त्यो हिसाब किताबको कुरा नि हुन्छ। एउटा रियल घटनामा हजुरलाई सुनाउँछु है। रियल घटना, एकजनाले अब भनौँ न एउटा जोडीले श्रीमान श्रीमती बडा देवीको पूजा गरे दुईटा छोरा जन्माए। तर दुईटा छोरा जन्माएपछि ती दुईटै छोरा बोल्दै नबोल्ने भयो, गुमा होइन, नबोल्ने भयो। अब कति छोरा खुसीले छोरा हुर्काए, मेहनत गराए, हुर्काए, कति वर्ष 10-12 वर्षका भयो अरे। अनि त्यसपछि काम त गर्ने बोलिए तर मुख नबोल्ने, कति हिसाब त होइन। उनलाई पीडा त भयो नि, कति खुसी छोरा बोल्दैन भने छोराजनको पीडा हुन्न, आमा बाबालाई पीडा हुन्न।
अनि खेतमा काम गर्न गर्थ्यो अरे, दुईटै छोरा काम गरिरहेको थियो अरे। अनि त्यसपछि तपाईँको खेतमा काम गर्न जाँदा आफू दुईटा मात्रै हुँदा बोल्छन् अरे, घर आएपछि बोल्दैन। अनि त छोराहरू काम गर्दै थिए अरे। अनि काम गरिसकेर अनि अलिकति आराम गर्नलाई एउटा ठुलो ढुक्को थियो अरे, ढुङ्गाको आडा छेल पारेर दुईजना बसेको थियो अरे। अनि बाउ गए बाउ यता जाँदै थियो, बाउले उनले देखेन, आपसमा कुरा गरेका अरे। के कुरा गरेका? अब हाम्रो यिनीहरूसित एक घरी केरा लिन बाँकी छ, एक घरी केरा लिएपछि हाम्रो सिद्धिन्छ भनेको सुने अरे बाबुले। दुईटा बोल्यो। अन्त ढङ्गै अचम्मै लाग्यो, नबोल्ने छोरा कसरी बोल्ने? एक घरी केरा बाँकी छ भने अरे क्या, एक घरी केरा भन्दा एक घरी केराको मूल्य अब कति थियो, त्यति मूल्य बाँकी छ। त्यो मूल्य पुरा भएपछि दुईटै छोरा गए। त्यो भनेको छोरा भनेर क्या हिसाब, कुन जन्ममा के को कर्मको हिसाब किताब त्यो सम्बन्ध थियो त्यो चुक्ता गर्न यहाँ आएको। चाहे त्यो माता पिता हो, चाहे छोराछोरी हो, चाहे कुनै सम्बन्धी हो, त्यो कुनै न कुनै सम्बन्धको जन्मको कर्मको हिसाब किताबले नै यहाँ सम्बन्धी बनियो। र राम्रो सम्बन्ध छ, राम्रो कर्मको सम्बन्ध छ भने यहाँ भए पनि दुःख हुन गएर, अलिकति नराम्रो भएको छ भने यहाँ पीडा हुन्छ। त्यस्तो रहेछ। यो ठुलो कर्मको गहन गति छ। यो कर्मको गहन गतिलाई बुझेर त्यसलाई धारण गरियो भने दुःख हुँदैन। तर कहीँ न कहीँ भुलिन्छ, बिर्सिन्छ। अनि कता कता अब कति वर्षसम्म सँगै रहेपछि दुःख काल्यो त हुने भयो। माया हुन्छ होइन, मोह त नराख्ने माया गर्छ होइन। तर बाबा भन्छ आत्मिक मोह माया हुनु पर्यो कि, आत्मिक प्रेम। त्यो भयो भने त्यो आत्माले सुख पाओस्, त्यो आत्माले शान्ति पाओस्। अब नभए हामीले त्यही हो नि त, हो नि हामीले दिने भनेको अरू के दिने होइन। अब त्यसलाई सकाश दिएर त्यो सकाश र हामीले दिएको शक्तिले उसको पीडा कम होस्, त्यही हो हामीले सहयोग गर्ने भनेको। कुनै पनि आत्मालाई, कोही दुखी छन्, गरिब छन्, पीडा छन्, भोगिरहेका छन्। त्यही भएर बाबाले विश्व कल्याण कार्य भनेको त्यही हो। हामी यहाँ छौँ दुखी, गरिब, पीडा भोगेका आत्मालाई सकाश दिने, हाम्रो सकाशले एउटा राहत मिलोस्। त्यही भएर बाबा तिमी देवी हौ, तिमी देवता हौ, अर्थात् दिनेवाला हो। त्यही भएर के गर्नु छ? जो स्वतन्त्र छन् उनीहरू बाबा समान कर्मातीत स्थितिको समीप छ। कुनै पनि बन्धनले हामीलाई नखिचोस्। स्लोगन छ, स्नेह र सहयोगका साथै शक्ति रूप बन्यो भने राजधानीमा नम्बर पहिला आउँछ। स्नेह र सहयोग त छँदैछ, हुनै पर्यो। तर साथसाथमा के हुनु पर्यो? शक्ति रूप बन्यो भने राजधानीमा पहिला नम्बर आउँछ। मुरलीको सार, मिठे बच्चे, यो सङ्गम युग विकर्म विनाश गर्ने युग हो। यस युगमा तिमीले कुनै पनि विकर्म गर्नु हुँदैन, पावन अवश्य बन्नु छ। प्रश्न छ, अतीन्द्रिय सुखको अनुभव कुन बच्चाहरूलाई हुन सक्छ? के भन्नुभयो बाबाले? जो अविनाशी ज्ञान रत्नहरूबाट भरपूर हुन्छन् उनीहरूलाई नै अतीन्द्रिय सुखको अनुभव हुन सक्छ। जसले जति ज्ञानलाई जीवनमा धारण गर्छ त्यति धनवान बन्छ। यदि ज्ञान रत्नको धारणा छैन भने ऊ के भयो? गरिब हो। बाबाले तिमीलाई पास्ट, प्रेजेन्ट, फ्युचरको ज्ञान दिएर त्रिकालदर्शी बनाइरहनु भएको छ। ओम शान्ति। आज साउने सङ्क्रान्ति होइन, साउन महिना लाग्यो। आज बाबाले अर्थ पनि बताइदिनु होइन। पुरुषोत्तम जहाँ भगवानको भक्ति गर्ने, भगवानलाई ध्यान गर्ने, याद गर्ने, दान पुण्य गर्ने, राम्रो काम गर्ने, शुद्ध भोजन खाने। त शुद्ध भोजन स्थूलको साथसाथमा सूक्ष्म भोजन, सङ्कल्पको भोजन पनि हाम्रो के हुनु पर्यो? शुद्ध हुनु पर्यो। सङ्कल्पको भोजन शुद्ध, कर्म शुद्ध होइन। अनि योग, बाबाको याद विशेष, अनि ज्ञान धन लिने, धारणा गर्ने, अनि दान पुण्य गर्ने।
त विशेष गरेर के दान पुण्य गर्ने? ज्ञान रत्नहरूको दान पुण्य गर्ने हैन, सहयोग परिवारमा सहयोग गर्ने, अरू आत्माहरूलाई दान गर्ने, अनि बाबाको याद गर्ने, शक्ति जम्मा गर्ने, शुद्ध सङ्कल्प रूपी भोजन शुद्ध। अब स्थूल भोजन त अब ब्राह्मण बच्चाको शुद्धै हुन्छ, तर सङ्कल्प रूपी भोजन शुद्ध। अरू भएको विकार छ नि, रयल पयल कमी कमजोरी लुतो खाल्ने, आज लुतो खाल्ने हो कि हटाएर होइन। त्यही भएर त्यो लुतो खाल्ने भनेको के याद हो? यहाँ लागेको लुतो त्यहाँ फालेर ठिक हुन्थ्यो भने डाक्टरले औषधि किन चाहिन्थ्यो र होइन? त्यो शरीरको लुतो त औषधि ठिक गर्ने हो, तर मनभित्रको लुतो चाहिँ आज सङ्कल्प गरेर ज्ञानको ढ्याङ्ग्रो टटाएर बाबाको यादमा अब बाबा यो मभित्र फर्केर कहिले नआओस् भनेर सङ्कल्प गरेर फालिदिने होइन। बल्ल पुरुषोत्तम बन्ने बच्चाहरूको पुरुषार्थ सार्थक हुन्छ कि होइन? त्यही भएर यो महिनामा विशेष गरेर अब छन त हामी सधैँ मुरली सुन्छौँ, बाबा याद गर्छौँ, सबै गर्छौँ, तर बाबाले विशेष विशेष यो दिन पनि हाम्रो पुरुषार्थको लागि हो भन्नुहुन्छ नि। त्यही भएर यसलाई हामीले जस्तो भक्ति मार्गले महत्त्व दिन्छ, हामीले पनि त्यति नै महत्त्व दिनु पर्यो क्या। दिन त सङ्गमिक भोलिको महत्त्व समयको अमूल्य छ, छैन र? बाबाले हिजो पनि अस्ति पनि मूल्य भन्नुभयो, यो समयको मूल्य जान्नु पर्यो बच्चाले। यो अमूल्य समय हो, अमूल्य कमाइ जम्मा गर्ने समय, अमूल्य जीवन बनाउने समय हो, व्यर्थमा खेर फाल्नु हुने त भनिरहनुहुन्छ। तर यो साउन महिनामा विशेष हामी सबैले व्रत लियौँ, एक दिन पनि क्लास मिस गर्दैन र योगमा विशेष अब झन् अब भन्दा भन्दै अब योगै आधा घन्टा नि योग नगरेपछि के हुन्छ त बाबा भन्नुहुन्छ भक्ति गर्ने भनेको विशेष गरेर योग गर्ने हैन। योग गर्ने त योगमा अलिकति सबैले जस्तो यो साउन महिनाभरि अब आएपछि जति 11 महिनासम्म अल्छी गर्ने मान्छेले पनि त यो साउन महिनामा छिटो उठेर नुहाइधुवाइ गरेर शिवको मन्दिरमा जान्छ, शिवालयहरू छ, शिवलिङमा पूजा गर्न, भक्ति गर्न, नखाइ अब बाबाले तिमी त भोकै बस्छ भन्नु, पेट खाली छ, ग्यास्ट्रिक भएछ भने बिहानै पनि खाऊ, खाएर गर भनिदिनु भयो होइन। भगवान् स्वयं शिव बाबाले भन्नुभएको छ, भक्तहरूले त बोल्दैनौ रे शिव बाबाको मन्दिरमा गएर त कति चोखो निचो भएर है। अब व्रत गर्ने दिनभरि सोमबारको दिन भोकै बस्ने, महिनाभरि चोखो गर्ने अरे। तर हामी बाबाका बच्चाले यो महिनाभरि विषय ध्यान दिने कि नदिने? एउटा व्यर्थ सङ्कल्प नचलोस्, नराम्रो त चल्नै भएन। अनि त्यसपछि हामीले विषय ध्यान दिने भनेको भोकै बस्नु परेन, तर क्लासमा सकेसम्म टाइममा आउने, पुरा क्लास गर्ने र पुरा चिन्तन गरेर होमवर्क गरेर ध्यान दिने। अर्थात् बाबाले मूल्यमा के भन्नु त्यो त्यही हाम्रो व्रत हो। यो हामी सबैले गर्न सक्छौँ सक्दैनौँ? गर्ने कि नगर्ने? गर्ने होइन। विशेष गरेपछि त पुरुषार्थ विशेष गरेपछि त फेरि फल पनि त विशेष पाइन्छ नि होइन। जति विशेष गऱ्यो, ध्यान दिएर गऱ्यो, त्यति भगवान्ले पनि यो बच्चाले मेहनत गरेछ, थाहा पाउनु चाहिँ पाउनु भएको होइन, पाउनुहुन्छ नि। त्यही भएर हामीले विशेष गरेर यो महिना आज 1 गते ठ्याक्कै होइन, सङ्क्रान्ति पनि पऱ्यो, बिहिबार पनि पऱ्यो, बाबाको मुरली पनि ठ्याक्कै ट्याक्कै आयो। त्यही भएर आजैबाट हामीले यो सङ्कल्प गरेर गर्नेछौँ। 1 महिना पुरा ध्यान दिएर एकुरेट भयो भने यसको शक्तिले अरू महिनालाई पनि बल मिल्छ होइन। त यो कुरालाई ध्यान दिउँ। अर्को हाम्रो माताजी अब हस्पिटलमा हुनुहुन्छ, हामी सबैले उहाँको आत्मालाई सुख होस्, शान्ति मिलोस्, कष्ट दूर होस् होइन। हामी सबैको आमा हुनुहुन्छ, माताजी हुनुहुन्छ, त हामी त्यो आत्मालाई शान्ति, सुख, राहत, शक्ति मिलोस्, त्यो आत्मा खुसीसँग सजिलोसँग बाबाको पासमा अब त्यो त सबैलाई जानै छ, एक दिन जाओस्। हामी सबैले योगदान पनि विशेष दिनेछौँ है। ओम शान्ति।